चमत्कार केवल ती व्यक्तिहरूको लागि हो जसले कहिल्यै हार मान्दैनन्। आजको सङ्घर्ष भोलि तपाईँको तागत बन्नेछ, त्यसैले सङ्घर्षको अगाडि हरेस नखानुहोस्। या त रिस्क लिनुहोस् र अघि बढ्नुहोस्, या त रिस्क नलिएर स्वयं एउटा रिस्क बढ्नुहोस्। निर्णय तपाईँको हातमा छ, केही फरक पर्दैन मान्छेहरूले तपाईँको बारेमा के सोच्छन्। फरक त यो कुराले पर्छ कि तपाईँले आफ्नो बारेमा के सोच्नुहुन्छ। तपाईँको पासमा अरूभन्दा थोरै ट्यालेन्ट हुन सक्छ, तर कहिल्यै हार नमान्ने आदतले तपाईँलाई अरूभन्दा अलग बनाउन सक्छ। विफलता केवल कम उत्साह र कम कोसिसको निशानी हो। उत्साहको साथ पुनः कोसिस गर्नुहोस्, विफलता सफलतामा बदलिनेछ। जिन्दगीमा हार तब हुँदैन जब तपाईँले हार्नुहुन्छ, हार त तब हुन्छ जब तपाईँले हार मान्नुहुन्छ। हाम्रो उद्देश्य आफ्नो बच्चा बच्चीलाई एउटा असल व्यक्ति बनाउने हुनुपर्छ। सफल व्यक्ति त उनीहरू आफै बन्नेछन्। मन र मस्तिष्कको लडाईमा सधैँ मनलाई जित्न दिनुहोस्, किनकि मस्तिष्क त जितेर पनि भ्रमित रहने गर्छ। कठिनको मतलब असम्भव होइन, त्यसको मतलब केवल यही हो कि तपाईँले थोरै बढी मेहनत गर्नुपर्ने हुन्छ। हार मानेर केही पनि प्राप्त हुने छैन, कोसिस गर्नुहोस्, अनुभव मिल्नेछ। कसैले छोडेर गयो भन्दैमा गलत बाटो नरोज्नुहोस्, सही बाटो चुनेर उसलाई नै गलत साबित गर्नुहोस्। भाग्यले त्यही दिन्छ जे तपाईँको भाग्यमा हुन्छ, तर मेहनतले त्यो दिन्छ जे तपाईँलाई चाहिएको हुन्छ। रातभर गहिरो निद्रा आउन त्यति सजिलो हुँदैन, त्यसको लागि त दिनभर इमान्दारीको साथ जिउनु पर्ने हुन्छ। तपाईँ जति नै गरिबी र अभावमा हुर्किए पनि तपाईँको आमा बुबाले बुढेसकालमा सुखमय र सम्पन्न जीवन पाउनुपर्छ, यो तपाईँको जिम्मेवारी हो। विजेताहरूले अवसरको प्रतीक्षा गर्दैनन्, उनीहरूले अवसर आफै बनाउँछन्। मान्छेहरूलाई होइन, आफ्नो हालतलाई बदल्नुहोस्, मान्छेहरू आफै बदलिनेछन्। जिन्दगीले सधैँ नयाँ मौका दिने गर्छ र सरल शब्दमा त्यसलाई बोली भनिन्छ। सफलता कुनै दुर्घटना या संयोग होइन, यो त कठिन परिश्रम, लगनशीलता, अध्ययन, बलिदान र लगातारको कोसिसको नतिजा हो। वास्तविक प्रश्न यो होइन कि मृत्यु पश्चात जीवनको अस्तित्व रहन्छ या रहँदैन, वास्तविक प्रश्न त यो हो कि तपाईँ मृत्युभन्दा पहिले जीवित हुनुहुन्छ या नहीं।